in them did signify when it testified beforehand the suffering of Christ and the glory that should follow. तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको अमूल्य रगतद्वारा छुटकारा पाएका हौ। पहिलो पत्रस एक अध्यायको 11 पद। अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिले गवाई दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो भने उनीहरूले खोज तलास गरे। अनि त्यसपछि पढिदिनु होला लुका 12 अध्याय 35 पद। लुका 12 अध्याय 35 पद। लुका 12:35। तिमीहरूका कम्मर कसिएका र तिमीहरूका बत्तीहरू बलिरहेका हुन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हाम्रो एकमात्र सत्य अनि जीवित ईश्वर, अति धन्यवादी छौँ तपाईँहरूले दिनुभएको सुन्दर समयको लागि। विशेष गरिकन यसरी तेनाली स्थित पटमोस मण्डलीद्वारा आयोजित यस जुम सेवा, जो कोरोना कालदेखि नै निरन्तर यसरी परमेश्वर यहाँले सञ्चालन गरिरहनु भएको छ, अर्थात् यस परमेश्वर अनलाइन सेवाबाट धेरैले यसरी सङ्गति प्राप्त गरिरहेको छ, परमेश्वर आशिष प्राप्त गरिरहेका छन्। हामीले पनि कोरोना काल अवधिहरू परमेश्वर धेरै यहाँहरूसँग यसरी सङ्गति आदान प्रदान गर्ने मौका पाएका थियौँ। परमेश्वर धन्यवाद मान्दछौँ र यहाँहरूलाई आशिष दिँदै जानुहोस् भन्ने प्रार्थना गर्दछौँ। फेरि पनि आज फेरि पनि तपाईँको इच्छा भयो छु यहाँहरूसँग फेरि सङ्गति आदान प्रदान गर्ने, अनि विगत समयमा केहीहरू परमेश्वर जो तपाईँले न्युजिल्यान्ड अस्ट्रेलियामा जोहरू परमेश्वर आशिष दिनुभएको छ सङ्गतिको समय, त्यस आशिषलाई बाँडछुट गर्नेहरू परमेश्वर आज परमेश्वर समय मिल्न गएको छ। धन्यवाद मान्दछु तपाईँहरूले जुन प्रकारले जाँदाउँदै सहायता गर्नुभयो, त्यहाँ बस्दाउँदै सहायता गर्नुभयो, धन्यवाद मान्दछौँ। र त्यहाँ पाइएका आशिषहरू यहाँसँग बाँडछुट गर्नमा तपाईँहरूको आत्माले सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। परमेश्वर ती सबै आशिषहरू सम्झना गर्नमा तपाईँहरूले परमेश्वर सम्झना अनि सिकाउने आत्मा यौनको आत्माले बनाउने काम गर्नुहोस् भन्ने दिन प्रार्थना गर्दछु परमेश्वर, जसद्वारा हेर्यो हामी जति पनि यहाँ आएका छौँ परमेश्वर उहाँहरूको परमेश्वर जो सेवा सङ्गति जोहरू परमेश्वर तपाईँले आशिष दिनुभएको छ उहाँको साथ बस्नाउँदी त्यो आशिष यहाँलाई बाँडचुट गर्नमा सहायता मत गर्नुहोस् भिन दिन प्रार्थना हामी गर्दछौँ परमेश्वर। सबै जति पनि तकनिकी चिजहरू छ सबैहरू परमेश्वर मौसमलाई पनि सफा राखिदिनुहोस् ताकि तपाईँको वचन प्रभावित हुनको निम्ति कुनै किसिम बाधा नभएको छ भिन दिन प्रार्थना गर्दछौँ। एकपल्ट पुनः प्रभुको रगतमा दिनुहोस् पवित्र आत्माले भरिकन तपाईँको वचन प्रभावित भने एउटा पात्र मात्रै बन्न सकौँ भिन दिन प्रार्थना। सबै अन्धकारका तमाम शक्तिलाई तपाईँको हात समर्पण गर्दै बिन्तीलाई धन्यवाद सहित क्रिस्टको चाहिँ पोते नाम चढाउँछु शून्य गायन गरिदिनुहोस्। आमिन। आजको विशेष गरिकन यो सत्रलाई चाहिँ हामी दुई भागमा बाँड्नेछौँ, अनि पहिला विशेष गरिकन त्यो न्युजिल्यान्डमा जुन मण्डली छ त्यो मण्डलीको इतिहासबारे प्रकाश पार्न चाहन्छु, अनि त्यसपछि अस्ट्रेलियाका 3 वटा मण्डली हामीले भिजिट गरेँ, त्यस मण्डलीका विषयमा हामी यसरी यहाँहरूसँग साझा गर्न चाहन्छु जो आशिष प्रभुले दिनुभयो। अनि न्युजिल्यान्डमा जो विशेष सभा थियो 25 दिन 28 सम्म जसको निम्ति हामीलाई बोलाउनु भएको थियो, त्यस विशेष सभामा जो आधार पद थियो यो लुका 12:35 पद, अनि समयले भ्यायो भने यो लुका 12:35 पदको आधार वचनको संक्षिप्त आशिषका कुराहरू हामी बाँड्न चाहन्छौँ र प्रभुलाई बढाइ होस्। विशेष गरिकन न्युजिल्यान्डमा पनि एउटा हाम्रो
विश्वव्यापी मण्डली अर्थात् भाइ बक्सिङले जुन प्रकारले दर्शन प्रकाश पाउनु भएर जुन प्रकारको संसारभरि हाम्रो मण्डली छ, जुन दर्शन प्रकाशमा शिक्षामा हामी सेवा गरिरहेका छौँ, त्यही दर्शन प्रकाश पछ्याउँदै गरेको त्यहाँ न्युजिल्यान्डको क्राइस्ट चर्च भन्ने ठाउँमा पनि मण्डली छ, अनि त्यो मण्डलीको नाम चाहिँ गिओन प्रार्थना भवन हो। र त्यही गिओन प्रार्थना भवनमा यस्तै 9-10 परिवार नेपाली विश्वासीहरू छन्। प्राय प्राय सबै सरी भुटानबाट आउनुभएका विश्वासीहरू हुनुहुन्छ। उहाँहरूलाई प्रभुले यसरी त्यस ठाउँमा लगिवरी मण्डली खडा गर्नुभएको छ र उहाँले निरन्तर सङ्गति गरिरहनु भएको छ। त उहाँले नै हामीलाई विशेष गरिकन गत वर्ष बोलाउनु भएको थियो, किनभने जनवरी 25 दिन 28 यो 2024 विशेष सेवा राखेको हुनाले गर्दा उहाँले पूर्णै निमन्त्रणा दिनुभएको थियो। अब आउँदो साल अर्थात् 2024 को 25 दिन 28 सेवा भइरहेको छ र यहाँ आइदिनु होला भनेर उहाँले भन्दा हुँदी मैले विशेष गरेर उहाँलाई दुईवटा कुरा भने, एउटा त के गर्नुपर्छ भनेदेखि चाहिँ यहाँले प्रार्थना गर्नुपर्छ अनि चिठी लेख्नुपर्छ नाम्चीमा पनि प्रभु दासलाई, हाम्रा प्राचीन हुनुहुन्छ स्थानीय प्राचीन उहाँलाई अनि मण्डलीलाई माउन्ट होरेब नाम्ची मण्डलीलाई चिठी लेख्नु पर्दछ। अनि एलसाईमा प्रभुको अभिषेक दासहरू जो हुनुहुन्छ बडा पेमालाई चिठी लेख्नु पर्छ र उहाँहरूले प्रार्थना गरे बापत, उहाँहरूले दुईटा मण्डलीले प्रार्थना गरे बापत अनि उहाँहरूले मलाई उहाँहरूले बोलाउनु भएको रहेछ अनि तपाईँलाई तपाईँको निम्ति हामीले प्रार्थना गऱ्यौँ जानु सक्नुहुन्छ भनेर भन्नुभयो भने चाहिँ हामी आउनेछौँ भनेर मैले भन्दा हुँदै उहाँहरूले यसलाई कालेबुङमा चिठी लेख्नुभयो अनि त्यो नाम्चीमा पनि माउन्ट होरेबमा पनि चिठी लेख्नुभयो र दुवै मण्डलीमा यसरी प्रार्थना भए बापत र हामीलाई विगत वर्षको कन्भोकेसनमा बडा पेमाले प्रार्थना गरिदिनु भयो, यहाँ हाम्रो स्थानीयमा पनि दाजु नामले प्रार्थना गरिदिनु भयो अनि मण्डलीले प्रार्थना गरे र हामी त्यस मण्डलीमा बोलाहट भए अनुसार हामी त्यहाँ गयौँ र डिसेम्बर 26 मा हामीले हिँडेको यहाँबाट र उता 28 डिसेम्बर 2023 मा हामी पुग्यौँ र त्यहाँ त्यसरी हामीले सेवा गर्न सक्यौँ। जागरण रात्रिको 31 तारिकको सेवा, 1 तारिकको सेवा हामीले गर्न सक्यौँ अनि त्यसपछि 2-3 हप्ता सङ्गति गर्दै गएर फेरि पनि त्यहाँ हामीले विशेष गरिकन 25 दिन 28 2024 जनवरी विशेष सेवा राखेको हुनाले गर्दा त्यहाँ हामीले विशेष सेवा पनि गर्न पायौँ र प्रभुले यो आधार वचन दिनुभएको थियो लुका 12:35 र त्यस आधार वचन भइकन प्रभु हामीसँग बोल्नुभयो, यो आधार वचन थियो र त्यहाँ 25 दिन 28 त्यहाँ सेवा राखेको थोरै छन् विश्वासीहरू र 9-10 परिवार मात्रै छन् र अस्ट्रेलियाबाट पनि आउनुभएको थियो, अस्ट्रेलियाको 3 ठाउँबाट प्रभुको छोराछोरी आउनुभएको थियो, यसरी सिडनीबाट भाइ जोनहरू आउनुभएको थियो अनि उता तास्मानिया भन्ने एउटा त्यहाँ आइल्यान्ड छ अस्ट्रेलियाको मेनल्यान्डको अलिकति पश्चिमपट्टि दक्षिणपट्टि आइल्यान्ड तास्मानिया भन्ने आइल्यान्ड छ, त्यो तास्मानिया भन्ने आइल्यान्डको लन्सेस्टन भन्ने ठाउँमा पनि एउटा मण्डली छ र त्यो मण्डलीको नाम चाहिँ हिदेकेल मण्डली हो र त्यो हिदेकेल मण्डलीबाट पनि प्रभु दासहरू आउनुभएका थिए अनि अस्ट्रेलियाको अरू एडिलेड भन्ने ठाउँ छ, एडिलेड भन्ने ठाउँमा पनि एउटा मण्डली छ, त्यो मण्डलीको नाम चाहिँ फरात हो युफ्रेटिस र त्यहाँबाट पनि केही प्रभुका छोराछोरी आउनुभएको थियो। 25 दिन 28 सम्म चाहिँ जनवरीमा प्रभुले समय दिनुभयो र विशेष गरिकन दोस्रो खण्डमा हामी समय पायो भने हेर्नेछौँ यसरी
यो आधार वचनको लगाव लिएर प्रभु हामीसँग अब 4 दिन, अब 4 दिनमा दिन हुन् 2टा सत्र गरेर 2 सेसन गरेर 4 दिनमा 8वटा मेसेजहरू भएका थिए, अनि अरूहरू पनि सेवाहरू भएका थिए। अनि यो अब यो 1 घन्टाभित्र हामी भन्न नसके तापनि संक्षिप्त रूपमा यहाँहरूसँग म त्यो आदर वचनमा प्रभुले के आशिष दिनुभएको थियो त्यो आशिषहरूलाई बाँडचुड गर्न चाहन्छु। र विशेष गरिकन त्योभन्दा पहिला अब अस्ट्रेलिया अस्ट्रेलिया अनि न्युजिल्यान्डका जति पनि जुन जुन ठाउँमा हामी गएका थियौँ त्यो ठाउँमा मण्डली कसरी सुरु भयो, कहिले कहिले सुरु भयो भन्ने कुरा म यहाँहरूलाई साझा गर्न चाहन्छु। किनभने अस्ट्रेलियामा कति मण्डलीहरू छन्, यहाँहरूसँग बेला बेलामा भेट भइन्छ, तर न्युजिल्यान्डमा विश्वासीहरूसँग प्राय प्राय विश्वासीसँग भेटघाट नहुँदो रहेछ। किनभने न्युजिल्यान्ड यसरी नै दक्षिणी गोलार्ध अथवा साउथ पोलको नजिक भएको हुनाले गर्दा, निकै टाढो भएको हुनाले गर्दा, अनि त्यो न्युजिल्यान्डदेखि उता चाहिँ देशै नभएको हुनाले गर्दा त्यहाँबाट त साउथ पोल मात्रै छ, त्यो दक्षिणी गोलार्ध भन्दछ, त्यो साउथ पोलमा त्यहाँ हिउँ मात्रै भएको, अनि त्यसको छेउमा त्यो अन्तिम देश भनेर पनि हुन्छ। अनि त्यहाँ पनि प्रभुले यसरी मण्डली खडा गर्नुभएको छ, र कसरी मण्डली खडा भयो, परमेश्वरले कसरी काम गर्नुहुन्छ मण्डली निर्माणको निम्ति, प्रभुले कुन प्रक्रिया अप्नाउनुहुन्छ, प्रभुले कुन कुन परिस्थितिमा लगेर विश्वासीलाई लानुहुन्छ भन्ने कुरा लिएर अलिकति म न्युजिल्यान्डको जुन मण्डली छ जहाँ हामी गएका थियौँ त्यो ठाउँ चाहिँ सहरको नाम क्राइस्ट चर्च, क्राइस्ट चर्च अर्थात् प्रभु यीशु मसीहको मण्डली। अब त्यो त्यो चाहिँ किन क्राइस्ट चर्च भन्नु भयो भनेदेखि चाहिँ त्यहाँ विशेष गरिकन न्युजिल्यान्डमा गोराहरूले युरोपेली देशका मानिसहरू आइकन त्यहाँ विशेष गरिकन प्रभु यीशु मसीहको प्रचार गरेको कुरा चाहिँ हामी इतिहासमा पाउँछौँ। त्योभन्दा पहिला गोराहरू युरोपबाट मिसनरी आउनुभन्दा पहिला त्यहाँ न्युजिल्यान्डमा चाहिँ माओरी भन्ने जातिहरू, आदिम जातिहरू बस्थे, तिनीहरू एकदमै बर्बर असभ्य जातिहरू थियो भनिन्छ, जङ्गलमा बस्ने अनि एकदमै असभ्य जाति थियो भनिन्छ, एकदमै उनीहरू क्रूर खालका उनीहरूको स्वभावहरू पनि थिए भन्छन्। तर जब यसरी 1700 करिब करिब 1769 1769 सबभन्दा पहिला युरोपबाट यसरी मिसनरीहरू आएको हामी इतिहासले बताउँदछ। त्यहाँ अब त्यो द मावरी भन्ने जातिहरू, उनीहरूको भाषा पनि अप्ठ्यारो खालको भाषा छ, र मान्छेहरू पनि एकदमै एकदम जिउ पनि ठुल्ठुलो हुन्छ, अनि उनीहरूको एकदम स्वभावहरू पनि एकदमै अप्ठ्यारो खालको हुन्छ। र ती मान्छेहरूको बिचमा पनि कसरी ती मान्छेहरू चाहिँ यसरी युरोपबाट यसरी गोराहरू आउनुभन्दा पहिला उनीहरूले आफ्नै प्रकारको प्रकृति पूजक मानिसहरू थिए भन्छन्, प्रकृति पूजक मान्छेहरू थिए भन्छन्। र 1769 फ्रान्सबाट पहिला मिसनरीहरू आएछन्, पावल एन्टोनी भन्ने मानिसहरू आएर त्यहाँ प्रचार गरेको कुरा हामी देख्दछौँ। अनि त्यसपछि 1814 चर्च मिसनरी सोसाइटीबाट पनि हामी आएको हामी देख्दछौँ। चर्च मिसनरी सोसाइटी भने 1814 युरोपबाट फेरि दोस्रो जत्था आएको प्रचार गर्नको निम्ति हामी देख्दछौँ। उहाँको नाम चाहिँ ब्रदर सामुएल भन्ने उनी आएका थिए भनेर हामी देख्दछौँ। अनि त्यो न्युजिल्यान्डको रङ्गी वा बेमा उनीहरूलाई त्यहाँका मानिसहरूले स्वीकार गरे भन्छ, डिसेम्बर 1814 आएर अनि प्रभु यीशु मसीहको सुसमाचार प्रचार गर्न आएका थिए, अनि माओरीहरूलाई उनीहरूलाई स्वागत गरेर र उनीहरू माओरीको बिचमा यसरी प्रचार गर्न थाले, र ती बर्बर जाति असभ्य जाति माओरीहरूले पनि प्रभु यीशु मसीहलाई अप्नाएका छन्, र अहिले करिब करिब 37% न्युजिल्यान्डमा क्रिस्चियन छन्, अनि ती 37%मा
धेरै माओरीहरू पनि प्रभु यीशुमसीलाई अप्नाएका छन्। उनीहरू गोरा हुँदैन, अलिक लाल बर्ने प्रकारका हुन्छन्, अलिक जिउ ठुल्ठुलो भएको बलियो बलियो मान्छेहरू हुन्छन् र उनीहरूले अनुहारभरि ट्याटु बनाउँदो रहेछन्। र ती माओरी मानिसहरू अहिले पनि ट्याट्यु बनाउँदो रहेछन्। माओरी माओरी भनेर चिनिहाल्दो रहेछन्। र यसरी नै त्यहाँ यसरी 1814 नै प्रभु यीशुको सुसमाचार भएर यसरी चर्चहरू बनिनु थालेको कुरा चाहिँ हामी देख्दछौँ। र त्यो सहर जहाँ हामी गएका थियौँ नामै क्राइस्ट चर्च हो। क्राइस्ट चर्च अक्सफोर्ड इङ्ल्यान्डमा एउटा ठाउँको नाम पनि क्राइस्ट चर्च हो। र अङ्ग्रेजहरूले न्युजिल्यान्डमा आएर आफ्नै देशको कतिवटा नामहरू राखेका हामी देख्दछौँ। तर यो त भयो अब कसरी प्रभु यीशु मसीहको सुसमाचार प्रचार पहिला कसरी भएको थियो भन्ने कुरा। अब हाम्रो जो हाम्रो दर्शनमा जो सेवा गर्दछन् त्यहाँ उहाँहरू कसरी आउनुभयो भन्दा चाहिँ त्यहाँ त्यहाँको मूल जिम्मेवार भाइ अमर रसारी हुनुहुन्छ र उहाँहरू चाहिँ भुटानको ग्यालेफुङ भुटानदेखि पनि अझै माथि लदाई भन्ने ठाउँबाट विष्ट डाँडा भन्ने ठाउँ करिब करिब 2 घन्टा माथि हिँडेर जानुपर्ने। अब त्यो ठाउँमा पहिला ग्यालेफुङबाट काम भएको कुरा हामी देख्दछौँ किनभने उहाँहरू प्रायः प्रायः भुटानबाट आउनुभएको हुनाले गर्दा र भुटानमा उहाँहरू गेलेपु भुटानदेखि 2 घन्टा माथिको गाउँमा बसोबासो गर्दै हुँदा अनि गेलेपुङ भुटानमा पहिला काम भएको हुनाले गर्दा उहिले कालेबुङबाट दाजु दानियल, दाजु रुबेन राई, यसरी दाजु टेन्डो अनि अरू धर्मराज दाजु त्यहाँ बस्नुभएको अनि भाइ सोलोमन दाजु जरुबगलहरू त्यहाँ गएर बस्नुभएको रहेछ। अनि त्यहाँ उहाँहरूले यसरी प्रचार गर्दै जाँदा यसरी यसरी मानिसहरूलाई प्रभुको सुसमाचार सुनाउँदै जाँदा अनि ती भाइ अमर रसाइदीको परिवारले पनि दाजुहरूले जो पछि उता युएसएमा जानुभयो र उहाँहरूलाई प्रभुले उठाउनु भयो, उहाँका छोराहरू अहिले युएसएमा सेवा गर्नुहुँदैछ। त यसरी उहाँहरू भुटानमा प्रभुलाई पाउनु भएको हो अनि भुटानमा धेरै विश्वासीले प्रभुलाई पाइकन यसरी त्यहाँ मण्डली पनि खडा भएको थियो। त्यसपछि पछि हामीलाई थाहा छ भुटानमा जब यसरी आन्दोलन भयो अनि आन्दोलन भएपछि धेरै नेपालीहरू अब देश छोड्न पर्यो र देश छोडेर उहाँहरू नेपालमा बसोबासो गर्नुभयो र हामीलाई थाहा छ। र यसरी नै उहाँहरूले गेलेपुङमा प्रभुलाई पाउनु भएको अनि अरू पूर्व भुटानतिर यसरी उहाँहरूले प्रभुलाई पाएर फेरि पनि आफ्नो देश छोड्नु पर्यो। र अघि हामीले पढेका थियौँ कसरी पहिला पहिला दुःख अनि आउने पछि आउने महिमा भनेर। त मैले यहाँ के भन्नु खोजेको भनेदेखि चाहिँ विश्वासीको निम्ति पहिला हामीले महिमा आउनुभन्दा पहिला हामी सङ्कष्टमा जानुपर्छ भन्ने कुरा। त्यस कारण गर्दा न्युजिल्यान्डको विश्वासीहरू अहिले उहाँहरू त्यहाँ जानुभएको छ, सरकारले उहाँहरूलाई घरबारहरू सबै नोकरी धन्दा सब कुरो दिएर संरक्षण गरेर नागरिकता दिएर राख्नुभएको छ। तर उहाँहरूले अहिले जति नै सुविधाहरू पाए तापनि उहाँहरूले पहिला धेरै कष्ट गर्नुभयो। त्यस कारण त मैले के भन्नु खोजेको भनेदेखि चाहिँ विश्वासीहरूलाई कष्टमा जानुपर्छ भन्ने कुरालाई मैले यहाँ जोड्नु खोजेको। र उहाँहरू उहाँहरू अनि धेरै अरू भुटानी शरणार्थीको साथमा छ, उहाँहरू पनि आफ्नो घरलाई छोड्नु पर्यो र हामीलाई थाहा छ कि कसरी आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, अब आफ्नो बढेको ठाउँ र आफूले जिन्दगीभर माया गरेको माटोलाई, आफ्नो घरलाई, आँगनलाई अनि आफूले पालेको गाईबस्तु कुखुरा बाख्रालाई छोडेर अनि आफूले लागेको बालीहरूलाई छोडेर अचानक उहाँहरू हिँड्नु परे भन्ने कुरा उहाँहरूले गवाईमा बताउनु भएको। र धेरै शरणार्थीहरू भुटानबाट यसरी देश निकाला गरेको शरणार्थीहरूबाट यहाँले पनि सुन्नुभएको होला र यहाँ र हामीले पनि सुन्यौँ र यसरी नै उहाँहरू यति बेला कति पीडा भयो होला। र यस कारण गर्दा विश्वासीलाई परमेश्वरले पीडामा लानुहुन्छ। अघि हामीले पढेका थियौँ कसरी पहिला दुःख अनि त्यसपछि आउने महिमा र उहाँहरू 25 वर्षदेखि भुटानबाट छोडेर चाहिँ नेपालमा बस्नुभयो, हामीलाई यो कुरो थाहै छ।
बहिनीले बताउनु हुँदै थियो, कसरी भुटानबाट यसरी अचानक उहाँलाई जानुपर्दा लु अब हिँड्नुपर्छ, यहाँ यो ठाउँ छोड्नुपर्छ, झट्टै यहाँबाट हामी जाइहाल्नुपर्छ भनेर उहाँलाई गाडीहरूमा लगाएर हिँडाउँदा यसरी उहाँका दुईटी छोरीहरू बाटो बाटोमा यसरी प्राण गएको उहाँले बताउनु भएको थियो। तर उहाँलाई ल्याउनेहरूले भनेको थियो अब यहाँ मेरो नानी यसको मृत्यु भयो र दफन गर्छु गर्नुपर्छ भनेर भन्यो भनेदेखि चाहिँ तिमीलाई यहाँ फेरि अब यहीँ हामीले छोडेर जानुपर्छ, तिमीलाई तिमी बिचल्नीमा पर्छौ अनि उता शरणार्थी शिविरमा लगिँदैन भनेर, अहिले त तिम्रो नानी मरेको छैन मरेको छ भनेर नभन्नु र यो यसरी एकदमै एकदम यसलाई मजेत्रले ओढाएर राख्नु र सुतिरहेको छ भनेर यसरी यसरी कसैले सोध्यो भनेर भनेर त्यस्तो अवस्थामा पनि उहाँहरू मरेको नानीलाई पनि काखमा राखेर उहाँहरू हिँडेर नेपाल आउनुभएको शिविरमा आउनुभएको कुराहरू उहाँले बताउनु भएको थियो। यस्ता यस्ता धेरै व्यथाका कथाहरू छन्, व्यथा अनि यस्ता दुःखका कथाहरू धेरै बोकेर उहाँहरू यसरी नेपालमा आउनुभयो अनि नेपालमा हामीलाई थाहा छ उहाँहरू यसरी नेपालमा गएर पनि उहाँ त्यसै बस्नु भएन र नेपालमा पनि उहाँले यसरी सङ्गति खोज्दै खोज्दै कुद्नबारी बेलडाङ्गे भन्ने ठाउँतिर सङ्गति खोज्दै उहाँहरू बस्नुभयो र यसरी एउटै विश्वासमा एउटै दर्शनमा भएका विश्वासीहरू भेटघाट भएर उहाँहरूले फेरि पनि यसरी सङ्गति गर्न थाले र कसरी मण्डली परमेश्वरले निर्माण गर्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँ अब आफ्नो शिविरमा उनीहरू बस्दै थिए। शिविर सानो छ, एकदम सानो हुँदो रहेछ, म पनि एकपल्ट गएको थिएँ बेलडाङ्गीमा र मैले सम्झेको थियो शिविर भनेको चाहिँ एकदमै प्लास्टिकको मजा मजाको सुन्दर प्लास्टिकहरूले बनिएको घरहरू हुन्छन् होला भनेर क्याम्प भनेर